हामी आर्थिक समयमा रहेका छौँ। दर्शकवृन्द, हामीले अर्थतन्त्रको अवस्थाको विषयमा जानकारी दिँदै आएका छौँ। यसैगरी अर्थविद केशव आचार्यले आगामी मौद्रिक नीतिबारे आफ्नो धारणा राख्नु भएको छ। कस्तो किसिमको मौद्रिक नीतिको आवश्यकता पर्दछ, कोभिड-19लाई मध्यनजर गर्दै मौद्रिक नीति आउनुपर्ने पनि उहाँले बताउनु भएको छ। साथै मुलुकको अर्थतन्त्रलाई अबका दिनमा कसरी अगाडि बढाउने, कसरी मजबुत बनाउन सकिन्छ, के कस्ता एजेन्डाहरू लिएर अगाडि बढ्न सकिन्छ, यिनी विषय पनि उहाँले बताउनु भएको छ। यही सेरोफेरोमा रहेर गरिएको कुराकानी अबको प्रस्तुतिमा। सर, आगामी मौद्रिक नीति कस्तो आउनुपर्छ, के कस्ता विषयहरू समावेश भएर आउनुपर्छ, के भन्नुहुन्छ यहाँले? अब मौद्रिक नीति बजेट आइसक्यो र बजेटले के भनेको छ भने बजेटको समग्र उद्देश्य 7% आर्थिक वृद्धि दर र 7% के हो क्यारे मुद्रास्फीति दर कायम हुने गरी राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउने छ, सार्वजनिक गर्ने छ भनेर भनिएको छ। र यही फेरि भनौँ यसैको सेरोफेरोमा मौद्रिक नीति आउँछ। र बजेटले नै के भन्यो भने अब यो कोरोनाले गलित भएको अर्थतन्त्रलाई अलिकति गति दिनको लागि कर्जा विस्तार गर्नुपर्छ। त्यो कर्जा विस्तार गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले उसको पुनर्कर्जा कोष चाहिँ 1 खर्ब पुर्याउनु पर्छ भनेर भन्यो। र राष्ट्र ब्याङ्कले पनि सायद त्यसै नै गर्ला मौद्रिक नीतिमा। अब अर्को कुरा यो ब्याज दर, यो निक्षेपकर्तालाई दिने ब्याज दर र व्यवसायीसँग लिने ब्याज दरको बीचको फरक धेरै हुनु हुँदैन भन्ने कुरा छ। र यहाँनिर एउटा द्वन्द्व छ। निजी क्षेत्रले चाहिँ के भन्छ भने ब्याज दर घटाऊ, एकदमै कम गर भनेर भन्छ। अब मौद्रिक नीति निर्माण गर्ने मान्छेलाई के हुन्छ भने ल ब्याज दर त घटायो, ब्याज दर घटायो भने मान्छेहरूले ब्याङ्कमा पैसा राख्न जाँदैन हैन। अब कर्जाको माग त बढ्ला, थोरै ब्याजमा व्यवसायीहरूले बढी कर्जा माग गर्लान्। तर ब्याङ्कहरूसँग निक्षेप भएन भने तपाईँ हामीले ब्याङ्कमा यो थोरै यस्तो ब्याजमा कसले राख्ने भनेर त्यो हामीले राख्न सकेनौँ, पैसा हामी गएनौँ भने ब्याङ्कले कर्जा दिन सक्दैन हैन। त्यसैले बडो चुनौती छ मौद्रिक नीति बनाउँदाखेरि। फेरि अर्को कुरा मौद्रिक नीतिको ठुलो चुनौती के छ भने हाम्रो भारतसँग खुला सिमाना छ। अब नेपाली रुपियाँ लगेर भारू साट्न पनि पाइन्छ र भारू लगेर नेपाली रुपियाँ साट्न पनि पाइन्छ। अब भारतभन्दा हाम्रो ब्याज दर थोरै भयो, हामी जस्ता बचतकर्तालाई दिने ब्याज दर थोरै भयो भने मान्छे खुरुक्क वीरगञ्जबाट रक्सौलमा गएर राख्ने, अनि विराटनगरबाट जोगबनीमा गएर राख्ने, त्यस्तो खालको हुन्छ। त्यस्तै अब यहाँ के पनि देखिया छ भने कुनै कुनै बेलामा पारीको भन्दा, भारतको भन्दा हाम्रो यो व्यवसायीले दिने ऋणको ब्याज दर चाहिँ कम भयो भने भारतीयहरू आएर यहाँ नक्कली नेपाली चाहिँ एउटा उद्योग खोलेर अथवा व्यवसाय खोलेर यहाँबाट लाने भन्ने हुन्छ। त्यसैले बाहिरबाट हेर्दा जति सजिलो छ मौद्रिक नीति त्यति सजिलो चाहिँ छैन। झन् यसपालि त व्यापक रूपमा चुनौती छ। कृषकहरूले हाम्रो माग अनुसारको कर्जा आउनु पर्यो भनिरहेछ। पर्यटन व्यवसायीहरूले हामी त एकदम खर्लप्पै सुक्यौँ, हामी त पहिलेको पनि तिर्न सक्दैनौँ भन्ने कुरा आइरहेछ। त्यस्तै अब चैत 11 देखि बसहरू ट्रकहरू चलेका छैनन्। भर्खर निजी सवारी साधन अस्ति 1 गतेदेखि जोर र बिजोर भन्नेमा सुरु भयो, तर बसहरू ट्रकहरू यो अझै पनि चलिसकेका छैनन्। अब उनीहरूको भनाइ छ हामीले झन्नै 3 महिना थन्क्याएर राख्नु पर्यो, हाम्रो ब्याट्री पनि डाउन भयो, त्यसैले गर्दाखेरि हामीले कहाँबाट तिर्ने, हामीलाई सहुलियत हुनु पर्यो भनेर भनिरहेछ हैन। त्यसैले अब सरकारलाई पनि अब थुप्रै मान्छे विदेशमा काम गरेर फर्किरहेछन्, भारतमा काम गरेर फर्किरहेछन्, नेपालमा पनि थुप्रै बेरोजगार भएको अवस्था छ अघि। अनि त्यसमा पनि अब हामीलाई सहयोग गर्नु पर्यो भन्ने छ। त्यसैले एकदम मौद्रिक नीति तर्जुमा गर्दाखेरि असाध्यै हेरविचार गर्नुपर्ने छ। त्यसैले अब
सबैले अब अरू भारतमा, बङ्गलादेशमा, हाम्रा अरू छिमेकी देशमा, चीनमा, हैन, श्रीलङ्कामा सरकारले प्रशस्त मात्रामा पैसा खर्च गरेर अब ब्याङ्कहरूलाई, खास गरी भारतले एकदम थोरै ब्याज दरमा 4 वर्षको लागि कर्जा दिने साना तथा लघु उद्यमलाई, घरेलु उद्योगलाई भनेर भन्यो। त्यो पैसा चाहिँ त्यहाँको केन्द्रीय ब्याङ्कले होइन, सरकारले नै दिने र त्यसको यो के भन्ने बिमा जस्तो कर्जा सुरक्षण चाहिँ उनीहरूको एउटा सरकारी कम्पनीले गर्ने भन्यो। हाम्रो सरकारले त्यस्तो गरेन, तर बजेटमा के भन्यो भने सरकारले 5% ब्याजमा 5% सहुलियत हुने गरी 50 अर्ब रुपियाँको एउटा कोष राखेको छ है। अब त्यसैले सबैको माग चाहिँ के भइरहेछ भने चाप चाहिँ यसपालि ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट ऋण लिएर व्यवसाय गर्ने भन्ने परिरहेछ। अब त्यो ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पनि समस्या के छ भने अब त्यहाँ पनि थरी थरीका छन्। एउटा वाणिज्य ब्याङ्कहरू छन् होइन, 28 वटा, त्यसपछि विकास ब्याङ्कहरू छन्, त्यसपछि वित्त कम्पनीहरू छन्, लघु वित्त कम्पनीहरू छन् होइन। अब ब्याङ्कहरूलाई, यो विकास ब्याङ्कहरूलाई, वित्त कम्पनीहरूलाई अहिले राष्ट्र ब्याङ्कले बिचमा 2-3 पटक जुन सहुलियतपूर्ण त्यो कुराहरू लिएर आयो, त्यो चाहिँ त्यो लघु वित्त संस्थाहरूलाई दिन सकेको छैन होइन, उनीहरूलाई कुनै केही सहुलियत छैन। अब त्यस्तै सरकारले यसपालि चाहिँ अब गाउँपालिकामा चलेको सहकारीलाई ब्याजै नलिने, नगरपालिकामा चलेको सहकारीलाई 5% ब्याज लिने, के अरे कर ब्याज भन्न आयो, कर लिने, त्यसपछि उपमहानगरपालिकामा परेको चाहिँ 10% कर लिने भनेर, अनि महानगरपालिकामा सञ्चालन हुने सहकारीलाई चाहिँ यो कति 15% कि कति मात्रै कर लिने भन्यो। जबकि अरू व्यवसायलाई जस्तै ब्याङ्कहरूले 30% को दरमा कर तिर्नुपर्छ। अब सहकारीलाई 15%, काठमाडौँ, पोखरा, विराटनगर, वीरगञ्ज, नेपालगञ्ज जस्ता महानगरपालिकामा चल्नेले 15% मात्रै तिर्नुपर्ने भयो। त्यसैले अबको मौद्रिक नीति आउँदाखेरि यो कसैलाई लाखा कसैलाई पाखा नगर्ने हिसाबले सकेसम्म एकदम निम्न वर्गको साना उद्योग, मझौला उद्योगहरूलाई चाहिँ कर्जा अलिकति सहुलियत हुने, त्योभन्दा माथिकोलाई अलिक कम सहुलियत हुने, त्योभन्दा पनि अझ माथि ठुल्ठुलो व्यवसायलाई चाहिँ अलिक कम सहुलियत हुने हिसाबले त्यस्तै गरेर अब सरकारले के भनिरहेछ भने विदेशबाट लाखौं मान्छे फर्केर आए नेपाली युवाहरू, उनीहरूलाई कृषिमा आकर्षण गर्नुपर्छ भनिरहेछ। अब कृषिमा त्यसै भनेर त हुँदैन, उनीहरूलाई मल चाहियो, बिउ चाहियो, कीटनाशक औषधि चाहियो, अब शीत भण्डार कोल्ड स्टोरहरू बनाउनु पर्यो, अब पम्पिङ सेट राखेर पानी झिक्नु पर्यो, कुलो चाहियो होइन, त्यसको लागि उनीहरूलाई कर्जा चाहियो, बजारको व्यवस्था हुनु पर्यो। त्यतातिर पनि सरकारले हेर्नु परेको छ र राष्ट्र ब्याङ्कले पनि हेर्नुपर्ने हुन्छ। त्यसैले अबको मौद्रिक नीति ल्याउँदाखेरि चाहिँ सरकारले राष्ट्र ब्याङ्कले भनौँ न, राष्ट्र ब्याङ्कले चाहिँ अब यो कृषिलाई के गरी उठाउने, ठिलो परेको पर्यटन व्यवसायलाई कसरी अगाडि बढाउने, त्यसपछि घरेलु साना मझौला उद्योगहरूलाई के गरी अगाडि बढाउने भनेर त्यो हिसाबले चाहिँ मौद्रिक नीति ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। अब कोभिडले त हाम्रो अर्थतन्त्रलाई सखापै पार्यो। अहिले भर्खर यो अस्ति 1 गते, असार 1 गतेदेखि लकडाउन अलिकति कुकुलो पारेर उद्योगहरू अनि यो विकास आयोजनाहरू सञ्चालन गर्ने भनेर भन्यो। अब त्यसमा पनि के छ भने अब श्रमिकहरू त्यहाँ जान सकिरहेका छैनन् होइन, एकैचोटि सबै श्रमिकलाई राखेर काम नगर्नु। अब सरकारले नै 2 सिफ्टमा काम गरिरहेछ, बिहान 8 बजेदेखि 1 बजेसम्म एक सिफ्ट,
अनि 1 बजेदेखि साँझ 6 बजेसम्म अर्को शिफ्ट। त्यस्तै यो आयोजना निर्माण, कल कारखाना, बन्द व्यापार पनि धेरै मान्छे भिड नहुने, धेरै कर्मचारी छन् भने कम मान्छे राखेर गर्ने भनेको हुनाले उत्पादनको लागत पनि यो कोरोनाको मापदण्ड पुरा गर्दा उत्पादनको लागत, व्यवसायको लागत पनि बढ्ने भयो र पूर्ण क्षमतामा उद्योग धन्दाहरू चल्न नसक्ने भए हैन। त्यसैले गर्दाखेरि अब सरकारले त सबभन्दा पहिली यो कोभिड-19 यो कोरोनाको त्रासलाई निर्मूल गर्नु पर्यो। तर समस्या के छ भने अहिले बढेर 800 850 कति पुगिसक्यो, झन बढिरहेको अवस्था छ। त्यसैले अब कस्तो अवस्था देखिरहेछ भने सरकारले ल तिमीहरूले व्यवसाय गर न भन्दाखेरि पनि व्यवसायीहरू नि डराउनु पर्ने जस्तो अवस्था देखिरहेछ। अब अहिले सरकारले लामो दूरीको होइन, स्थानीय बसहरू काठमाडौँ उपत्यका, पोखरातिर, विराटनगरतिर बस, टेम्पो, मिनी बसहरू चलाउने भनेर भनिरहेछ। व्यवसायीहरूले मानिरहेको छैन। अब के भनिरहेछ सरकारले भने तिमीहरूले त्यो कोच गरेर मान्छे नराख, त्यो बसमा जति सिट हो त्यसको आधी मात्रै राख, सेनिटाइजर राख, त्यो खलासी र ड्राइभरलाई पिपिई लाउन देऊ, अनि सबै त्यो यात्रुहरू जो हो उनीहरूलाई चाहिँ त्यो पन्जा र मास्क लाउन देऊ भनेर भनिरहेछ। त्यसले गर्दा उनीहरूको भनाइ के छ भने यसरी चलायो भने त न हामीले ब्याङ्कको ब्याज तिर्न सक्छौँ, न हामी चालक र सहचालकलाई तलब दिन सक्छौँ, न यसले पेट्रोलको खर्च नै राम्ररी उठाउँछ। यसरी त हामी सक्दैनौँ त्यसरी चलाउने हो भने सरकारले हामीलाई सहयोग गर्नु पर्यो भनेर उनीहरूले भनिरहेको अवस्था छ। त्यसैले कोभिडले यो कोरोनाले नछोएको मुलुकको कुनै आर्थिक क्रियाकलाप छैन हैन। खालि एउटा अहिले भनौँ न यो अनलाइन व्यापार गर्नेहरूले चाहिँ अलिकति राम्रो गरिरहेछन्। अस्ति भर्खर राष्ट्र ब्याङ्कले 10 महिनाको अस्ति वैशाख 2077 को प्रतिवेदन निकाल्दाखेरि पनि एटिएम चलाउनेको संख्या 10 लाखबाट 30 लाख पुग्यो भनेर भनिरहेछ हैन। त्यो यो विद्युतीय काम गर्ने बाहेक अरू सबै क्षेत्रमा कोरोनाले लागत बढाएको छ, मान्छेमा त्रास बढाएको छ हैन। त्यसैले सरकारले चाहिँ कुनै न कुनै रूपमा अब यो राष्ट्र ब्याङ्कले कति गर्न सक्छ, मूलतः सरकारकै जिम्मेवारी हो। यो कोरोनाले व्यवसाय सञ्चालनमा ल्याएको जुन जोखिम हो त्यो जोखिमलाई चाहिँ निराकरण गर्न सरकारले गर्नु पर्यो र राष्ट्र ब्याङ्कले पनि अब के गर्नु पर्यो भने अब निम्न यो अनिवार्य निक्षेप अनुपात हैन सीआरआर भन्ने त्यो घटायो, 4% बाट 3% मा झार्यो हैन। अनि ब्याज चाहिँ 2% छुट दिनु, लघु वित्तले 3% छुट दिनु भनेर चाहिँ भन्यो हैन। अब त्यतिले मात्रै पनि पुगिरहेको छैन। अब के गर्नु पर्यो भने यो सिसिडी भन्ने छ, अहिले 80% छ। त्यो भनेको ब्याङ्कहरूले व्यवसायीलाई दिन सक्ने कर्जा चाहिँ ब्याङ्कको पुँजी र उनीहरूको निक्षेपको 80% भन्दा बढी हुनु हुँदैन भनेर भन्छ। भन्दा 20% चाहिँ ब्याङ्कहरूले आफूसँग आएको निक्षेप, आफ्नो पुँजी उनीहरूले लगानी गर्न पाउँदैन। एकातिर ब्याज धेरै नल्याउ भन्ने हैन, अर्कोतिर उनीहरूसँग भएको सबै स्रोत चाहिँ लगानी गर्न नपाउने हैन। त्यसले गर्दाखेरि अबको मौद्रिक नीतिले चाहिँ यो जुन सिसिडी भन्ने जुन अनुपात छ त्यसलाई पनि अलिकति खुकुलो गर्नुपर्छ कि भन्ने हिसाबले चाहिँ हेर्नु पर्यो। र मैले अघि नै सुरुमा भनेको जस्तो अब तपाईँ हामी बचत गर्ने मान्छे र ऋण लिने मान्छे ब्याङ्कहरूबाट, यिनीहरू चाहिँ नदीका दुईटा किनार जस्तो हो हैन। हामीलाई चाहिँ सकेसम्म बढी ब्याज आओस्, त्यही ब्याजबाट आएको पैसाले हामी घर खर्च चलाउँछौँ भन्ने हुन्छ भने व्यवसायीलाई चाहिँ थोरैमा लिन पाए हुन्थ्यो भन्ने थियो हैन। त्यो कसरी राष्ट्र ब्याङ्कले अब आउने मौद्रिक नीतिले त्यसलाई सम्बोधन गर्न सक्छ त्यो हेर्नु पर्यो। र अर्को कुरा अब हामी कहाँ मात्र होइन, संसारभरि नै अब आयात पनि घटिरहेको अवस्था छ, निर्यात पनि घटिरहेको अवस्था छ। अहिले त झन् यो के अरे
यो काँकड भित्तामा हाम्रो झापा जिल्लाको नेपालको पूर्वी सिमानामा भारतले हाम्रो अदुवा, अलैँची, कुचो, चिया भरेका ट्रकहरू बाहिर जानै दिएन, होइन, निर्यात हुन सकिरहेको छैन। त्यसैले राष्ट्र ब्याङ्कले अब निर्यात कसरी बढाउने, होइन, त्यतातिर पनि हेर्नु पर्यो। र अर्को ठुलो चुनौती भनेको चाहिँ पहिले त्यति समस्या थिएन, प्रशस्त मात्रामा विप्रेषण पठाइरहेको थिए हाम्रो नेपाली युवाहरू, विदेशमा काम गर्ने युवाहरूले। अब त उनीहरू धमाधम फर्किरहेछन्। हिजो मात्रै 400-500 मान्छे कतार, होइन, यो युनाइटेड अरब एमिरेट्स कहाँबाट फर्केर आए। त्यहाँ भएका मान्छे पनि अब बेरोजगार भएर त्यहीँ बसिरहेको अवस्था छ। रेमिट्यान्स पनि आउँदैन। अब त्यो रेमिट्यान्स आउँदैन भन्नाले पहिलेभन्दा धेरै कम हुन्छ। अहिले नै वैशाख महिना नै पोहोरको वैशाखभन्दा 6%ले घटिसक्यो रेमिट्यान्स। अब रेमिट्यान्स आएन भने अब आयात कसरी गर्ने, होइन? अनि ब्याङ्कहरूको तरलताको मुख्य स्रोत भनेको यो रेमिट्यान्स नै हो, विप्रेषण नै हो। अब त्यो रेमिट्यान्स घट्ने बित्तिकै ब्याङ्कहरूसँग तरलता पनि घट्छ है। अब त्यो रेमिट्यान्स टन्न आएको बेलामा पो आफूसँग भएको विदेशी मुद्रा नेपाल राष्ट्र ब्याङ्कलाई बेच्थे, उनीहरूसँग नेपाली मुद्रा हुन्थ्यो, त्यो पैसाबाट उनीहरूले कर्जा दिन्थे। अब त्यताबाट पनि सुक्ने भयो। अनि मान्छेको आम्दानी घटेपछि निक्षेप पनि घट्ने भयो, होइन? त्यसैले अब मसँग यही गर्नुपर्छ भन्ने सुझाव त छैन। तर राष्ट्र ब्याङ्कले हेर्दाखेरि एकतर्फ भएर ल भइगयो ब्याज दर घटाइदिने व्यवसायीलाई भन्ने, तर भोलि कसैले ब्याङ्कमा पैसा राख्न गएन भने उसले कहाँबाट घटाउने, होइन? त्यो हेर्नु पर्यो। अब अर्को एउटा ठुलो चुनौती के छ भने अब सरकारले नै 2 खर्ब कति हो पनि आन्तरिक ऋण उठाउने भनेको छ बजारबाट। अब सरकारले उठाउनु पनि यही ब्याङ्कहरूबाट हो। अब सरकारले धेरै आन्तरिक ऋण उठाइदियो भने ब्याङ्कहरूसँग निजी क्षेत्रलाई जाने कर्जा कम हुन्छ, होइन? त्यसैले राष्ट्र ब्याङ्कले सरकारसँग मिलेर, होइन, सरकारले कतिसम्म आन्तरिक ऋण उठाउँदाखेरि बजारमा व्यवसायीहरू, उद्योगपतिहरू, व्यापारीहरूलाई दिन सक्ने कर्जामा नराम्रो असर पर्दैन भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। अहिले आर्थिक सङ्कट भइराखेको समयमा यदि वित्तीय सङ्कट आउन नदिन चाहिँ मौद्रिक नीतिको भूमिका कतिको रहन्छ? वित्तीय सङ्कट आएमा के हुन्छ त? होइन, मौद्रिक नीति भनेको मौद्रिक नीतिले गर्ने काम भनेको बडो महत्त्वपूर्ण काम छ यो, होइन? अब किनभने झन्नै हाम्रो जति कुल गारस्थ उत्पादन छ जिडिपी त्यति नै निक्षेप परिचालन ब्याङ्कहरूले, वित्तीय संस्थाहरूले अहिले गरिरहेको अवस्था छ, होइन? जिडिपी बराबरको। त्यसैले अब जनताले बडो दुःख गरेर कमाएर राखेको सबै पैसा, धेरै जसो पैसा ब्याङ्कमा नै छ है। त्यसैले त्यसको सुरक्षा गर्नु र वित्तीय स्थायित्व भनेको ब्याङ्कहरूमा निक्षेप पनि आओस्, व्यवसायीहरूले कर्जा पनि पाउन्, होइन, ब्याज दरमा स्थिरता आओस्, अनि मुद्रास्फीति धेरै नबढोस्, भुक्तानी सन्तुलन, हाम्रो आयात निर्यात पनि एकदम सकेसम्म सुध्रियोस् भन्ने यसको मुख्य लक्ष्य छ। त्यसैले यो मौद्रिक नीतिको ब्याङ्क तथा वित्तीय प्रणालीको नेपाली अर्थतन्त्रमा मात्रै होइन, संसारकै अर्थतन्त्रमा एकदमै ठुलो महत्त्व छ। तपाईँले देख्नुभयो होला, अब अमेरिकाको फेडरल रिजर्भले खरबौँ खरब डलर, होइन, एकदम सस्तोमा पैसा दिइरहेछ। अब ब्याङ्कमा त नेगेटिभ इन्ट्रेस्ट रेट, होइन? त्यो भनेको मतलब हामीले ब्याङ्कमा पैसा राख्न गयौँ भने ब्याङ्कले पैसा राखिदिए वापत हामीले पैसा दिनुपर्ने। त्यो भनेको चाहिँ जापान सरकारले तिमीहरू यहाँ राख्न ल्याउने होइन, मजाले खर्च गर, अर्थतन्त्रलाई चलायमान बनाऊ भन्ने गरिरहेको हुन्छ। त्यसैले मौद्रिक नीतिको चाहिँ असाध्यै ठुलो महत्त्व छ। यसले समग्र मुलुकको आर्थिक स्थायित्व विकासको लागि एउटा राम्रो वातावरण तयार पार्ने काम चाहिँ मौद्रिक नीतिले गर्छ। र अनि अब यसो हेर्दाखेरि अब सरकारको बजेटले चाहिँ ठ्याक्क कर लिन्छ, खर्च गर्छ, तर मौद्रिक नीतिले चाहिँ
जनतालाई प्रत्यक्ष रूपमा प्रभाव नपारेर यसले ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्फत हैन निक्षेप कति हुने, कर्जा कति हुने, ब्याज दर कति हुने भनेर परोक्ष रूपमा प्रभाव पार्छ। त्यसैले यो हरेक मान्छेलाई हैन पैसा भएको पनि नभएको पनि मान्छेलाई यो मौद्रिक नीतिले चाहिँ एकदमै प्रभावित पारिरहेको हुन्छ र कहिलेकाहीँ त के हुन्छ भने बजेटले भन्दा पनि ठुलो प्रभाव मौद्रिक नीतिले पारिरहेको हुन्छ। हाम्रै यी पनि सरकारले अब राहतको कार्यक्रम लिएर आयो, तर चैतमा ल्याएको राहतको कार्यक्रमले सङ्घीय सरकारले एक पैसा खर्च गर्ने पनि कुरा गरेन। उसले के भन्यो भने पेन्सनले चैत महिनाको फी नलिने, विद्यार्थीसँग घरपट्टिले घरमा बस्ने अनौपचारिक क्षेत्रका श्रमिकहरू ज्यामिकहरूलाई भाडा नदिने, विद्युत प्राधिकरणले भाडा बिजुलीमा छुट दिनुपर्ने, दूरसञ्चार कम्पनीहरूले टेलिफोन र इन्टरनेटमा छुट दिनुपर्ने, आफूले के पनि ल्याएन। बरु राष्ट्र ब्याङ्कले तुरन्तै उसले के गर्यो भने चाहिँ यो जुन अनिवार्य निक्षेप अनुपात छ त्यो 1% घटाइदियो। त्यो घटाइदिने बित्तिकै ब्याङ्कहरूसँग कर्जा दिन सक्ने क्षमता 30 अर्बले बढ्यो हैन। त्यस्तै पुनर्कर्जा कोष उसले बढाइदियो हैन। अब चैतदेखि असारसम्म जसको चैतमा तिर्नु पर्ने थियो उनीहरूले चाहिँ असारसम्ममा तिरे पनि हुन्छ भनेर गरिदियो। त्यसैले व्यवसायहरूमा चाहिँ यो ब्याङ्कहरूको एकदमै ठुलो प्रभाव छ। त्यसैले 30-40 वर्ष अगाडि मौद्रिक नीति आउँदाखेरि उद्योग वाणिज्य महासङ्घलाई केही वास्तै हुँदैन थियो। अब अहिले मौद्रिक नीति बन्ने भयो भनेर उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, च्याम्बर अफ कमर्स हैन, वस्तुगत सङ्घहरू ल यस्तो हुनुपर्छ भनेर राष्ट्र ब्याङ्कमा अर्थ मन्त्रालयमा डेलिगेसन जान थाले। त्यसैले मौद्रिक नीतिले आम मान्छेको जनजीवनमा ठाडै प्रभाव नपारे पनि उसको मौद्रिक नीतिको सञ्चालनको क्रममा तपाईँ हाम्रो आर्थिक अवस्थालाई यसले ठुलो प्रभाव पारिरहेको हुन्छ। अब व्यवसाय बढ्यो, रोजगारी बढ्यो, उनीहरूले कर्जा पाए, निर्यात बढ्यो भने तपाईँ हामी सबैलाई राम्रो भयो। अब उनीहरूले व्यवसाय विस्तार गर्न सकेनन्, कर्जा पाएनन्, आयात निर्यात ठप्प भयो भने हामी सबैले दुःख पायौँ। त्यसैले मौद्रिक नीतिको प्रभाव चाहिँ हाम्रो जनजीवनमा एकदमै धेरै हुन्छ। हजुर, अहिले जुन ब्याङ्कमा तरलता रहेको छ त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ त? अहिलेको अवस्था चाहिँ कस्तो हो भने अब यो शेखर गोल्छाहरू, भवानी राणाहरू उहाँहरूले भनिरहनु भएको छ यो कर्जा चाहिँ हामीलाई केही चाहिँ सहुलियत चाहियो, केही राहत चाहियो भनेर। तर व्यवसाय राम्रोसँग नचलिरहेको हुनाले हैन, यो खास गरी पर्यटन ठप्पै भएको हुनाले अहिलेको अवस्थामा चाहिँ कर्जाको माग अलिक कम भइरहेछ। तर यो अब लकडाउन बिस्तारै खुल्दै गएपछि ब्याङ्कहरूमा कर्जाको माग पनि अलि बढ्दै रहेको अवस्था छ र सरकारले अब मुख्य यो कोभिड-19लाई जति चाँडो नियन्त्रणमा ल्याउन सक्छ। सरकार मात्रै होइन, तपाईँ हामीहरूले पनि हामी जति एकदम होसियार भएर यसलाई नियन्त्रण गर्न सक्छौँ, आफ्नो आचरणमा सुधार गरेर हैन, जथाभावी हुल हालमा नगएर, त्यो भएपछि जब अर्थव्यवस्था सामान्य अवस्थामा आउँछ त्यसपछि कर्जाको माग वात्तै बढ्छ। त्यसैले अहिले कर्जा ब्याङ्कहरूसँग तरलता भए पनि यो जब यो सामान्य अवस्थामा आइपुग्छ, यो दसैँ तिहार कहिलेतिर आइपुग्छ, यो त्यो आइसकेपछि ब्याङ्कहरूलाई यो हामीसँग तरलता भयो भन्ने होइन कि अब यो हामीलाई त नपुग्ने भयो, अझ चाहियो भन्ने अवस्था चाहिँ आउँछ। र एकैचोटि सरकारले पनि राजस्व धेरै नउठ्ने हुनाले तुरन्तै आन्तरिक ऋण उठाउँछ, व्यवसायीहरूले पनि कर्जाको माग गर्छन्। त्यसैले त्यति बेला ब्याङ्कहरूको तरलतामा, वित्तीय संस्थाहरूको तरलतामा ठुलो चाप चाहिँ आउँछ। हजुर, जस्तो यता कोरोनाले प्रभावित भएका क्षेत्रहरूलाई हेर्दा कुनैलाई धेरै असर गरेको छ भने कुनैलाई चाहिँ कम पनि भएको छ। जुन किसिमले राहत वितरण भइरहेको छ, राहतका कुराहरू पनि आएका छन् ब्याङ्कहरूबाट लगायत विभिन्न सङ्घ संस्थाहरूबाट, एकै किसिमको राहत आए चाहिँ के होला त? सबै राहत एकै किसिमको छैन हैन। अब कतिपयले
अब खानाको प्याकेट बनाएर बाँडे होइन। अब नगरपालिका वडाहरूले गाउँपालिकाहरूले अब कति किलो चामल, कति किलो दाल, कति लिटर तेल होइन, कति किलो चिनी, कति पोका नुन यसरी बाँडे। र खास गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ अब जुन सरकारले यो राहत कोष बनाएको छ त्यहाँ गएर उनीहरूले पैसा जम्मा गरे। अब मलाई एक्ज्याक्टली ठ्याक्कै थाहा भएन, ब्याङ्कहरूले सबै ब्याङ्क मिलाएर अरबौँ रुपियाँ त्यो कोषमा चाहिँ दिएका छन्। त्यसैले सबै राहतको प्रकृति एक नासको छैन। अब कसैले पत्रकारहरू होइन, मैले आफैले देखेँ कति टिभी च्यानलमा गएर उनीहरूलाई मास्क, यो हातमा लाउने के भन्छ पन्जा होइन, यस्तो यस्तो बाँडेका छन्। त्यसैले अब यो राहत ब्याङ्कले दिने भनेको त अब राष्ट्र ब्याङ्कले भनिहाल्यो होइन 2 महिना सम्म। अब मलाई लाग्छ अबको मौद्रिक नीतिले, किनभने अहिलेसम्म भर्खरै लकडाउन खुल्या हुनाले आर्थिक क्रियाकलाप राम्रो सञ्चालन भइसकेका छैन। त्यसैले अब ऋण तिर्ने म्याद होइन उसले चाहिँ चैतको असार मसान्तमा बुझाए हुन्छ भनेर भनेको छ। अब अरू व्यवसाय पसलहरूले बुझाउन सके पनि पर्यटनले बुझाउन सक्ने अवस्था रहेन। अब यो यातायातवालाहरूले बुझाउन सक्ने अवस्था रहेन होइन। त्यसैले यो ऋण तिर्ने म्यादलाई अलिकति अलि पर धकेल्ने, असार मसान्तबाट भनौँ न साउन भदौसम्म अलि परतिर लिएर जाने। र यो के छ भने यो मौद्रिक नीतिमा प्रोभिजनिङ भन्ने हुन्छ। कर्जा दिने बित्तिकै 1% चाहिँ उसले छुट्याउनु पर्छ। अब कर्जा ठ्याक्क चुक्ता गर्ने म्याद 3 महिनाले नाग्यो भने उनीहरूले त्यो जति कर्जा गएको हो त्यसको 25% चाहिँ जम्मा गरेर राख्नुपर्छ होइन। अब 1 वर्ष नाग्यो भने जति कर्जा गएको हो उति नै रकम ब्याङ्कहरूले चाहिँ छुट्याएर राख्नुपर्छ। त्यसरी ब्याङ्कहरूको हातखुट्टा बाँधिन्छ। त्यसैले अहिलेको अवस्थामा यो जुन प्रोभिजन गर्ने भन्ने कुरा हो त्यसलाई अलिकति खुकुलो पार्नुपर्छ कि होइन। यस्तै कुराहरू चाहिँ मौद्रिक नीतिले सम्बोधन गर्नुपर्छ सानुजी। जुन यो विद्युतीय सवारीको ट्याक्स बढाउँदा यसले जुन किसिमले सरकारले नीति र अर्थतन्त्रमा चाहिँ कस्तो असर पर्छ त? अनि यो ठ्याक्कै मौद्रिक नीतिको कुरा नभए पनि अलिकति त मौद्रिक नीतिको पनि कुरा हो। राष्ट्र ब्याङ्कले केही वर्ष, मैले बेला बेलामा राष्ट्र ब्याङ्क किन भने यो मौद्रिक नीतिको अधिकारी, नेपालको मौद्रिक अधिकारी भने नेपाल राष्ट्र ब्याङ्क नै हो र मौद्रिक नीति तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने पनि राष्ट्र ब्याङ्क नै हो। राष्ट्र ब्याङ्कले अब प्राथमिकता क्षेत्रमा राखेको छ। यो विद्युत कम्पनीहरूलाई दिने ऋण चाहिँ कृषिमा दिने ऋण, निर्यातमा दिने ऋण उसले के भनेको छ भने तिमीहरूको कुल कर्जाको कति प्रतिशत, 20% यस्तै कति प्रतिशत चाहिँ यस्तै क्षेत्रमा दिनुपर्छ। त्यस्तै अब भनौँ न अब विद्युत कम्पनीहरूले आयात गर्ने सामानहरूमा उसले पुनर्कर्जा सहुलियत होइन 3% जस्तो ब्याजमा ब्याङ्कहरूलाई ऋण दिन्छ। ब्याङ्कहरूले 5% उनीहरूलाई ऋण दिन्छन्। तर यहाँ चाहिँ अब अहिले कस्तो उल्टो भइदियो भने अब अहिले नै हामीसँग विद्युत प्राधिकरणले के भनिरहेछ, कुलमान घिसिङले के भनिरहनु भएको छ भने हामीसँग विद्युत बढी भयो, खपत भएन, त्यसैले इन्डक्सन चुलो चलाउनुहोस्, विद्युतीय सवारी साधन चलाउनुहोस्, हामी ठाउँ ठाउँमा 10-12 ठाउँमा चार्जिङ सेन्टर खोल्छौँ भनेर भनेको बेलामा सरकारले चाहिँ विद्युतीय सवारी साधनमा कर बढाइदियो होइन। 10% कति भएको करलाई 80%सम्म पुर्याइदियो। यो चाहिँ अलि नचाहिने काम भयो, यो गल्ती भयो। हुन त अब अर्थमन्त्रीज्यूले जवाफ दिँदा के भन्नुभयो भने हामीले सार्वजनिक सवारीलाई चाहिँ 10%, 1%मै हामीले भन्सार सहुलियत दिइरहेको छौँ। यो खालि निजीलाई मात्रै भन्नुभयो भने निजीलाई पनि त नि तपाईँको बिजुलीले चल्यो भने त्यो पेट्रोलियम होइन डिजेलहरू आयात गर्ने पैसा हाम्रो बच्छ। त्यो पैसाले हामीले अर्को काम गर्न सक्छौँ।
विदेशी मुद्राको सञ्चित बढ्छ, नेपालमा विद्युतमा लगानी गर्ने मान्छेहरूले राम्रो बजार पाउँछन् हैन। यो चाहिँ अब सरकारले गर्नुपर्ने काम चाहिँ यो चाहिँ उल्टो भयो। अब राष्ट्र ब्याङ्कले गर्ने भनेको काम चाहिँ अब यो विद्युतीय अब यहाँ चाहिँ यो चिनिया कम्पनीले हो क्यारे, यो मिडियामा मैले पढिरहेको छु, तिमीहरूले यस्तो यस्तो छुट देऊ भने म नेपालभित्रै आएर विद्युतीय गाडी कारहरू एसेम्ब्लिङ प्लान्ट म खोल्छु, तर मलाई यस्तो यस्तो करमा छुट दिनुपर्छ भनेर उसले सहुलियत मागिरहेको अवस्था छ हैन। अब त्यस्तोलाई चाहिँ मौद्रिक नीतिले चाहिँ यदि कसैले नेपालमा विद्युतीय गाडीहरू प्रशोधन गर्छ, एसेम्ब्ली गर्छ भने त्यसलाई कर्जा एकदम सहुलियत दरमा पुर्याउने व्यवस्था गर्नु पर्यो र सरकारले पनि त्यो त्यस्तो चिजमा चाहिँ धेरै चाहिँ नाफा खोज्नु भएन, यो राजस्व मात्रै हेर्नु भएन। त्यसैले यो विद्युतको खपत अब नबढाइ हुँदैन, किनभने अब केही महिनामा 456 मेगावाट यो उसबाट आउँदैछ, तातो पानीमा अप्पर तामाकोशी, माथिल्लो तामाकोशीबाट। त्यस्तै 1000 मेगावाट जति चाहिँ निजी क्षेत्रहरूले आउँदैछन्। अब अहिले नै प्राधिकरणले के भनिरहेछ भने हामीसँग विद्युत चाहिने भन्दा बढी उत्पादन भयो हैन। अब झन् निजी क्षेत्रको पनि नयाँ जति त्यो आएपछि हामीलाई एकदम गाह्रो हुन्छ भन्ने अवस्था छ। त्यसैले अब यो विद्युतीय खपत चाहिँ अब के गर्नु पर्यो भने अब वासिङ मेसिनहरू हैन, रेफ्रिजरेटरहरू, इन्डक्सन हिटरहरू तपाईँ हामीले घरमा प्रयोग गर्ने कुरा पनि अब ग्यासको साटो विद्युतहरू प्रयोग गर्नु पर्यो। सरकारले त्यो कुरामा कर छुट गर्नु पर्यो, प्रोत्साहन दिनु पर्यो र अहिले तत्काल हेर्दाखेरि राजस्व घट्यो भने पनि अन्ततोगत्वा यसले हाम्रो नेपाली अर्थतन्त्रलाई एकदमै फाइदा गर्छ हैन। हामीले कमसे कम डिजेलको आयात आधा मात्रै घटाउन सक्यौँ भने पनि अरबौं खरबौं पैसा चाहिँ हाम्रो हरेक वर्ष बन्छ र यसमा यो विद्युतीय उपकरण सवारी साधन मात्रै होइन, अरू के हुन सक्छ विद्युतको प्रयोग गरेर चल्ने त्यस्तो चिजहरू चाहिँ लाई राष्ट्र ब्याङ्कले त पक्कै पनि प्राथमिकता क्षेत्रमा राखिहाल्ला। अब सरकारले पनि त्यही अनुसार चाहिँ यो करका दरहरू बनाउनु पर्यो। सर, यदि परम्परागत रूपको मौद्रिक नीति आए कस्तो हुनेछ र राष्ट्र ब्याङ्कले चाहिँ पुनर्विचार गर्नुपर्ने विषयहरू के रहेका छन्? राष्ट्र ब्याङ्कले अहिले पुनर्विचार गर्नुपर्ने भनेको चाहिँ मैले देखेको यो सिसिडी रेसियो, मैले अघि भने नि कुल उनीहरूको जति निक्षेप छ र उनीहरूको जुन कोर क्यापिटल भन्छ प्राथमिक पुँजी, त्यसको 80% बराबर मात्रै उनीहरूले लगानी गर्न सक्छन् अथवा ऋण दिन सक्छन्। त्यसैले यो कोभिडको सङ्कट कायम रहन्जेल त्यसै यो 80%लाई अलिकति बढाएर 90% पुर्याइदिने हो कि, र अर्थतन्त्र एकदमै अझै खराब हुँदै गयो भने त्यो सिसिडी रेसियो नै के महिनाको लागि अलिकति कम गर्ने कि भन्ने एउटा कुरा, र अर्को नगरी नहुने भन्ने कुरा। दोस्रो कुरा चाहिँ यो खराब कर्जाहरूमा जुन यो प्रोभिजनिङ गर्नुपर्ने छ, त्यो भनौँ न मैले अघि भने ऋण दिँदै 1% जति, अब 1 अरबको ऋण दियो भने 1 करोड ब्याङ्कले आफ्नो स्रोतबाट छुट्याएर राख्नु पर्यो। अब ऋण चुक्ता गर्ने अवधिभित्र चुक्ता गरेन, 3 महिना ढिलो भयो भने अब 1 अरब ऋण दिएको छ भने 25 करोड छुट्याउनु पर्यो हैन। त्यसैले यो अब 1 वर्ष भाका नागेको 1 वर्ष भयो भने 1 अरबको ऋणमा 1 अरब नै राख्नु पर्यो हैन, त्यो ब्याकिङको रूपमा। त्यसैले यो जति बेलासम्म अवस्था एकदम जटिल रहन्छ त्यति बेलासम्म चाहिँ यो प्रोभिजनिङमा पनि अलिकति हेर्नु पर्यो। र अन्तिममा राष्ट्र ब्याङ्कले त्यति नहेरेको तर हेर्नै पर्ने चाहिँ के हो भने यो लघु वित्त ब्याङ्कहरू, लघु वित्तीय संस्थाहरू भनेको चाहिँ गाउँ गाउँमा गरिब महिलाहरूसँग काम गर्ने संस्था हो। यसले महिलाहरूलाई खालि कर्जा मात्रै दिने होइन, फेरि यसले करोडौं रुपियाँ, लाखौं रुपियाँ यसले दिँदैन। यसले दिने भनेको 50,000, 1 लाख, 2 लाख हैन, र
धितो राखेर यो चाहिँ फेरि धितो पनि लिँदैन। यो महिलाहरूको समूह हुन्छ, समूह आफै जमानी बसेपछि लघुवित्तहरूले ऋण दिन्छन्। तर अहिले राष्ट्र ब्याङ्कले के गर्यो भने विगत 2-3 वर्ष यता व्यापक रूपमा लघुवित्त संस्थाहरूलाई इजाजत दियो, खुले। र अहिले त्यो लघुवित्तमा समस्या के परिरहेछ भने यति धेरै भए ती लघुवित्त संस्थाहरू अर्काको ग्राहक खोसेर लिएर आउने। तँलाई कति दिएछ? 1 लाख, ल म 3 लाख दिन्छु, त मेरोमा आइज भन्ने यस्तो खालको अवस्था आछ। अब सरकारले चाहिँ के गरिदिनु पर्यो भने एउटा महत्त्वपूर्ण कुरा चाहिँ लघुवित्तहरू चाहिँ अब एक आपसमा गाभिने, मर्जर हुने, एकले अर्कोलाई प्राप्ति गर्ने होइन। त्यसमा सरकारले के अरे मौद्रिक नीतिले एकदम सहुलियत दिनु पर्यो होइन। ल तिमीहरूले चाहिँ यो मर्जर गरायो होइन, 2टा वा 3टा वा 5वटा लघुवित्तहरू सबै मिलेर एकै ठाउँमा आए भने होइन। अहिले के छ भने यो सञ्चालक समितिको अध्यक्ष, प्रमुख कार्यकारी अधिकृतहरू यिनीहरू चाहिँ 8 वर्षभन्दा बढी बस्न पाउँदैनन् होइन। त्यसमा ल तिमीहरूलाई यो व्यवस्था हामीले झिक्देका छौँ होइन, तिमीहरूलाई प्रोभिजनिङमा हामीले यस्तो सहुलियत दिएको छौँ, तिमीहरूलाई हामी यति अरब रुपियाँ पुनर्कर्जा दिन्छौँ भनेर अहिले यो लघुवित्तहरूको मर्जर गर्न चाहिँ आगामी मौद्रिक नीति जुन अब मलाई लाग्छ अब 10-15 दिनभित्र आइपुग्छ, त्यसले लघुवित्तहरूलाई दह्रो बनाउने र अहिले के मान्छेमा के परेको छ भने यिनीहरूले धेरै नाफा कमाए, यिनीहरू नाफाखोर हो, गरिबको नाममा काम गर्ने भनेर यिनीहरूले खाए, धेरै ब्याज लिए भन्ने एउटा गलत खालको प्रभाव चाहिँ परेको छ। तर एउटा के बुझाएको छैन भने सरकारले गरिबी निवारण गर्ने भनेर भन्छ, गाउँमा महिलाहरूलाई, दलितहरूलाई विकास गर्नु पर्यो, गरिबीको रेखा मुनिबाट माथि उकास्नु पर्यो भन्छ। त्यो नेपालमा यदि कुनै संस्थाले त्यो गरिरहेको छ भने सरकारभन्दा पनि धेरै बढी त्यो चाहिँ लघुवित्तहरूले गरिरहेछन्। त्यो चाहिँ अनुभूति हुनु पर्यो र यिनीहरूलाई दह्रो पार्नको लागि चाहिँ मैले अघि भने जस्तो फेरि दोहोऱ्याएँ, यिनीहरूको मर्जर होइन, यिनीहरूलाई चाहिँ गाभ्ने कुरालाई चाहिँ विभिन्न हिसाबले पुनर्कर्जा दिएर सस्तो ब्याज दरमा प्रोभिजनिङ अलिकति हल्का पारेर, र अर्को कुरा अहिले लघुवित्तहरू काठमाडौँमा खोल्न पाउँदैन, काठमाडौँमा प्रधान कार्यालय पनि राख्न पाउँदैन। अनि के गरिदिनु पर्यो भने ल यतिवटा 50, 2टा 3टा मिलेर 50 करोडभन्दा बढीको पुँजी भएको लघुवित्त छ भने त्यसलाई काठमाडौँमा हामी त्यसको सम्पर्क कार्यालय वा प्रधान कार्यालय खोल्न दिन्छौँ भने यस्तै खालका प्रोत्साहन दियो, इन्सेन्टिभ दियो भने चाहिँ मौद्रिक नीतिले साँच्चै नै गरिबी निवारणमा सहयोग पुर्याउँछ। र जुन वित्तीय पहुँच छैन भनेर भन्छ, वित्तीय पहुँचलाई विस्तार गर्छ।